नमस्ते सबैजनालाई, म राजीव ख्याजु र म आज तपाईहरुलाई फेरि पनि स्वागत गर्छु एउटा नयाँ भिडियोमा। सो आज हामीहरु चाहिँ सोर्स विन्डोको बारेमा थाहा पाउनेछौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। फर्स्टमा चाहिँ हामीहरु एडोब प्रिमियम प्रो लाई खोल्छौं। एडोब प्रिमियम प्रो लाई खोलिसकेपछि हामीहरु फेरि एउटा नयाँ प्रोजेक्ट हामीहरु क्रिएट गर्छौं। सो न्यू प्रोजेक्ट, हाम्रो क्लास 4, सो 04 ब्राउजमा हामीहरु लोकेसन डेस्कटपमा हाल्दिन्छौं र ओके गर्दिन्छौं। ओके गरिसकेपछि एउटा यस्तो प्यानल आउँछ जुन हामीले अलरेडी कुरा गरिसकेका छौं। सो यो माथिको चाहिँ सोर्स विन्डो हो। सो सोर्स विन्डोको बारेमा आज हामीहरु कुरा गर्नेछौं। सो त्यो भन्दा अगाडि चाहिँ हामीले कुनै पनि प्रोजेक्टलाई चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि डबल क्लिक गरे डेस्कटपमा हामीले हिजो डाउनलोड गरेको भिडियो यसमा इन्सर्ट गर्नेवाला छौं र यसलाई चाहिँ म सोर्स विन्डोमा लिएर जान्छु। यसमा चाहिँ केही कुराहरु चाहिँ हामीले बुझ्नु पर्छ। सो फर्स्ट अफ अल चाहिँ यदि मलाई चाहिँ यो भिडियोबाट अडियो चाहिँ चाहिँदैन तर मलाई भिडियोबाट ड्र्याग गर्नु छ भने चाहिँ मैले के गर्छु भन्दाखेरि यसरी यो भिडियोको सेक्सनमा लिएर गएर यो टाइमलाइनमा चाहिँ म छोड्दिन्छु। यदि मलाई अडियो मात्र चाहिएको छ भने यो अडियो ओन्लीमा चाहिँ गएर मैले यसरी ड्र्याग गर्न सक्छु। यदि मलाई अडियो र भिडियो दुईटै चाहिएको छ भने यो भिडियोमा गएर यसरी ड्र्याग गर्न सक्छु। प्रोजेक्ट विन्डोमा चाहिँ तपाईलाई केही पोर्सनमा चाहिएको छ, तपाईको सिक्वेन्समा चाहिँ केही पोर्सनमा चाहिएको छ भने तपाईले चाहिँ यो जुन चाहिँ मार्कर छ यसलाई मार्क पनि गर्न सक्नुहुन्छ। अथवा यदि तपाईलाई यतादेखि जुन चाहिँ तपाईले मार्क ब्लू कलरको मार्क देख्दै हुनुहुन्छ त्यहाँदेखि चाहियो भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि मार्क इन जुन चाहिँ किबोर्डमा आई पनि प्रेस गर्न सक्नुहुन्छ अथवा यसमै चाहिँ तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईलाई कहाँसम्म चाहिन्छ, जस्तै कि मलाई यतासम्म चाहिन्छ भने मैले ओ अथवा माउसबाट यतातिर क्लिक गर्न सक्छु र यसलाई चाहिँ इजिली यसरी ड्र्याग गर्न सक्छु। सिम्पली के बुझ्नु पर्यो भन्दाखेरि आई र ओ बाट चाहिँ कुनै पनि पार्ट जुन चाहिँ हामीलाई चाहिएको केही भिडियोको स्मल पार्ट चाहियो भने त्यसबाट चाहिँ मैले सिलेक्ट गरेर ड्र्याग पनि गर्न सक्छु।